विश्व सम्पदा सूचीमा रहेको यो ऐतिहासिक धरोहरलाई हामीले आफै निर्माण गर्न सक्दछौँ भन्ने कुराको प्रमाणित गरिएको छ र यो प्रमाणित गर्ने सबै देशभित्र र बाहिरका सबै सङ्घ संस्था सहयोगीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। विगतको विनाशकारी भूकम्पबाट जनधनको निकै ठुलो क्षति भयो, हाम्रा ऐतिहासिक सम्पदाहरूको पनि ठुलो क्षति भयो र यो पुनर्निर्माणको प्रक्रिया सुरु चाहिँ भएको थियो, तर त्यसलाई पूर्णता दिने कुरा र त्यो पनि संसारले देख्ने गरी संसारलाई एउटा सन्देश दिने गरी पुनर्निर्माणको काम बौद्धनाथ महास्तूपबाट भएको छ। यसको निम्ति म यहाँहरू सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु। आज यो स्तूपमा एक वर्षभित्र कसरी बन्यो भन्ने कुरा तपाईहरुले यो फाँटमा जानु परेन। एउटा समिति, जुन समिति हाम्रो मन्त्रालय अन्तर्गत पर्छ, यो विकास समिति, त्यसलाई सहयोगी हातहरूले सहयोग जुटाए, तपाईले काम फटाफट गर्न थाल्नुभयो। तर कानुनमा, राज्यको कानुनमा यस्तो छ, एउटा काठ, एक क्युबिक काठ खरिद गर्नको लागि हामीलाई 10 दिन लाग्छ। अनि यो खालको कानुनले यसरी अगाडि बढ्न सक्ने अवस्था चाहिँ रहन सक्दैन। त्यसकारण म सरकारको प्रतिनिधि भए तापनि अब हामीले सोच्नुपर्ने, आम नेपाली जनताले सोच्नुपर्ने, एउटा आवाज उठाउनुपर्ने कुरा के छ भने भूकम्पमा पुनर्निर्माणको लागि अहिलेको एक्जिस्टिङ कानुनले, अहिलेको